क्रिकेट संघ आयोजनामा जारी स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय टी20 क्रिकेट प्रतियोगितामा लुम्बिनी शिक्षा निकेतन मायादेवी र शान्ति नमुना मावि मणिग्राम फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार भएको सेमी फाइनल खेलमा लुम्बिनीले काशी नोबेल एकेडेमी भैरहवालाई 22 रन र शान्ति नमुनाले साई ग्लोबल स्कूल भैरहवालाई 70 रनले पराजित गर्दै फाइनल यात्रा तय गरेका हुन्। लुम्बिनी र शान्ति नमुना बीच शनिबार उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा भएको पहिलो सेमी फाइनल खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 16.3 ओभरमा सबै विकेट गुमाउँदै 67 रनको झिनो योगफल बनाएको थियो। उसका लागि सन्दीप लोधले 15 र बिन्दराम यादवले 12 रन बनाए। बलिङमा काशीका आदित्य शर्माले 5 तथा सौगात लिम्बुले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको काशीले 14.3 ओभरमा सबै विकेट गुमाउँदै 45 रनमै समेटियो र हार बेहोर्यो। उसका लागि प्रथम कण्डेलले 12 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। उसलाई सुस्तैमा रोक्न बलिङका लुम्बिनीका अब्दुल हबिबले 4 तथा अब्दुल नबिम शेषले 2 विकेट लिए। लुम्बिनीका अब्दुल हबिब म्यान अफ द म्याच भई 500 रुपियाँबाट पुरस्कृत भए। शुक्रबार नै भएको दोस्रो सेमी फाइनलमा टस जितेर ब्याटिङ गरेको शान्ति नमुनाले निर्धारित खेलमा 4 विकेटको नोक्सानीमा 134 रनको योगफल बनायो। उसका लागि स्वस्तिक पराजुलीले 45, नवीन भण्डारीले 23 र सन्देश भण्डारीले 14 रन जोडे। बलिङमा साई ग्लोबलका ओसाका शेष र श्यामु बासवानले समान 2-2 विकेट लिए। प्रतिउत्तरमा साई ग्लोबल 10.1 ओभरमा सबै विकेट गुमाउँदै 64 रनमै सीमित रह्यो। उसका लागि अजिम खानले 31 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बटुल्न सकेनन्। उसलाई सस्तैमा रोक्न बलिङमा शान्ति नमुनाका आशुतोष पाण्डेले 3 तथा रोशन बस्याल र रुबिन पराजुलीले समान 2-2 विकेट लिए। शान्ति नमुनाका स्वस्तिक पराजुली म्यान अफ द म्याच भई 500 रुपियाँ प्राप्त गरे। प्रतियोगिताको विजेता टिमले नगद रु 30,000 र उपविजेता टिमले 15,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 5,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2,500, प्रत्येक खेलको म्यान अफ द म्याचलाई 500 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताको अन्तिममा अनुशासित खेल प्रदर्शन गर्ने एक टिमलाई पनि पुरस्कृत गरिनेछ। शनिबार समापन हुने प्रतियोगिताको मुख्य प्रायोजकमा प्रवत ज्वेलर्स भइरहेको छ।